Arkadaşlar, Karyaz gol! Hazır atakta, burada var! Burada var! Tibo'ko, Mighty Thor, Vandalama, Palma Bhaika, Sachi Orlai, Sapanda Paila, Aijo! Jasari, Nevar Haruko, Yaka, Adivasi Haruko, Pistapun Bhaira Asa, Sorok Pistar ko naam, Vikas ko naam, Ya Fast Track ko naam, Jasari Pistar Bhaira Asa, Sorok Vinas Bhaira Asa, सभ्यताको एक खालको विनाशको पनि जारी छ। त्यसै त्यस विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता भएको छ। त्यस्तै हिसाबले सडकमा आएको छ। यो बिचमा चाहिँ बालाज बाइपासमा उठिवास्तव लामो समयदेखि हुँदै आएको थियो, गोजन चलाइरहेकै थियो। त्यो सँगसँगै पछिल्लो चरणमा चाहिँ प्रहरी वृत्तभित्र नेपाल भाषा बोलेकै कारणले गर्दाखेरि या मातृभाषा बोलेकै कारणले गर्दाखेरि चाहिँ गर्ने र मुद्दा चलाउने प्रयास भइरहेको छ। उनीहरूलाई चाहिँ अझै पनि अभियन्ताहरूलाई अझै पनि थुनिएको छ र उनीहरूको रिहाईको माग चाहिँ विशेष रूपमा चाहिँ त्यो जुन ढङ्गले उठिवास भइरहेको छ त्यसको न्यायिक निरूपण हुनुपर्छ भन्ने खालको माग उनीहरूसँग उठिरहेछ, उठाइरहेछ। त्यस हिसाबले हामी सडकमा छौँ र यो आवाज चाहिँ सुनवाई हुनु जरुरी छ। सुनवाई भएन भने सडक आन्दोलन जारी रहन्छ। र अहिलेको हाम्रो आन्दोलन भनेको यति मात्र हो कि तपाईँ हेर्न सक्नुहुन्छ, अबाइड रुल अफ ल, यानि कि कानुनी राज्यको स्थापना गर भनेर चाहिँ हामीले गर्दैछौँ। सामान्य सर्वोच्च अदालतको स्टे अर्डर हुँदा हुँदै पनि एउटा निहित राज्य मन्त्री रामवीर मानन्दरले चाहिँ तपाईँको 48 घर धुरीलाई धुलोपिठो बनाइदिएको छ। तपाईँ सोच्नुहोस् त, घर भनेको हाम्रो ज्यान प्राण हो। एउटा घर बनाउन, एउटा जग्गा किन्नलाई तपाईँले पुरा लाइफ तपाईँको मेहनत गरेर कमाउनुहुन्छ र त्यो घरमा चाहिँ तपाईँले सडकमा पऱ्यो भनेर बिना मुआवजा, बिना क्षतिपूर्ति, बिना कानुन, बिना संविधान मानेन चाहिँ नमानिकन यसरी चाहिँ तपाईँको जनतालाई उठीवास बनाउने र 48 घरधुरी सुकासीलाई सुकुम्बासी बनाउने जुन अन्यायपूर्ण काम भएको छ, र त्योभन्दा पनि सबभन्दा घटिया काम के भएको छ भने सम्माननीय सर्वोच्च अदालतको स्थिति हुँदा हुँदाखेरि पनि त्यहाँ चाहिँ तपाईँको डोजर लगाएर घर भट्काउने काम भइरहेको छ र अरू कन्स्ट्रक्सनहरू सुरु भइरहेको छ। र हामीले रोक्न खोज्दाखेरि यो अस्तिको मात्र कुरा हो, पीडित लगायत हाम्रो 8 जना म भन्छु जस्टिस मेन फर जस्टिस यानि कि न्यायका लागि योद्धाहरूलाई समातिरहेका छन्। 2 जना हाम्रो उपत्यका व्यापी सडक पीडित सङ्घर्ष समितिको अध्यक्षजी पनि हिरासतमा हुनुहुन्छ। भर्खरै मात्रै 3 दिन अगाडि हाम्रो मित्रहरूलाई गैर न्यायिक रूपमा चाहिँ बालाजुबाट पक्राउ धरपकड गरेर ल्याइयो र त्यहाँ चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेश हुँदाहुँदै त्यो ठाउँलाई नछुनु नचलाउनु भन्ने आदेशलाई चाहिँ नमानेर त्यहाँ चाहिँ जबरजस्ती बार बेरा गरिरहेको थियो र त्यहाँको जग्गा धनी स्थानीय पीडितहरूले त्यो बार हटाउँदाखेरि पक्रेर ल्याउने काम भयो र उनीहरूलाई किन पक्रियो भनेर कुरा गर्न जाँदाखेरि नेवार अभियन्तालाई चाहिँ नेवार भाषामा कुरा गरियो भनेर पुलिसले हप्काइ धप्काइ गरेर र संविधानले दिएको अधिकार कानुनले दिएको अधिकारलाई पनि नमानेर नेपालमा चाहिँ गणतान्त्रिक लोकतान्त्रिक मुलुकमा आफूले मातृभाषा बोलिएको कारणले यसरी प्रहरी हिरासतमा रहनु परेको यो विडम्बनापूर्ण अवस्था छ। र हामी नेपाललाई लोकतान्त्रिक गणतान्त्रिक भन्ने हो कि हिजोको पञ्चायतकालीन या चाहिँ राणाकालीन शासनमै हामी छौँ भन्ने कुरामा यो चाहिँ बोध गराउन हामी चाहन्छौँ। र कुनै पनि मातृभाषाले आफ्नो मातृभाषा बोलेको कारणले यसरी चाहिँ हिरासतमा बस्नुपर्छ भने त्योभन्दा अलोकतान्त्रिक चाहिँ विधि अरू केही पनि हुँदैन र त्यस कारणले अविलम्ब ती हाम्रा मित्रहरूलाई चाहिँ रिहाई हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। अन्त आमानको नाउँमा चाहिँ 2026 सालदेखि चाहिँ नि गाउँ पञ्चायत हुँदाखेरि नि पञ्चायतको बारेमा पनि गाउँ पञ्चायत हुँदाखेरि चाहिँ बालाजुबाट हामीले चाहिँ नि सिफारिस लिएर चाहिँ नि हामीले बनाएको हुँ र हामीले चाहिँ नि मुद्दा पऱ्यो भनेर चाहिँ नि हामीले चाहिँ नि अदालतमा मुद्दा राख्दाखेरि 27 सालमा हामीलाई 200 रुपियाँ जरिमाना घर हटाइदिने भनेर निर्णय वन विभागले गरेको थियो। अनि यहाँ पुनरावेदन हामीले गरेर उनीहरूको कोही आफ्नो मान्छेलाई जिताए र हामी चाहिँ के कारणले नजित्ने लाइनमा भएको छ नि, कोहीको जित्ने कोहीको नजित्ने भन्ने कारण हुन्छ भनेर फेरि हामीले पुनरावेदन गऱ्यौँ।
वकिल लगाएर पुनरावेदन गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ पुनरावेदनबाट चाहिँ नि 2030 सालमा पनि हामीले नै जितेका छौँ अनि त्यहाँबाट उनीहरू फेरि माथि गयो पुनरावेदन गयो अनि पुनरावेदनमा पनि हामीले नै जितेका छौँ र उनीहरू हामी हाम्रो एकतर्फी मात्र हाम्रै तर्फबाट चाहिँ नि हामी चाहिँ नि जितेको हामीसँग फैसलाहरू सम्पूर्ण छ त्यो सम्पूर्ण फैसला चाहिँ नि हामी यही अहिलेको राज्य मन्त्री रामवीर मानन्दरले दिएको सिफारिस चाहिँ यसमा छ यहाँ हेर्नुहोस् यो सिफारिसमा अलिक राम्रोसँग चिन्नु यो प्रचार गरिदिनु होला यो यसमा चाहिँ नि सम्पूर्ण अदालतले जितेको प्रमाण पनि छ किता नम्बर पनि छ क्षेत्रफल पनि छ सम्पूर्ण सर्जन गरेर चाहिँ हामीलाई चाहिँ उसले चाहिँ आफैले चाहिँ सिफारिस दिने अहिले चाहिँ नि उनीहरूको राजनीतिको कारणले गर्दाखेरि हामीलाई चाहिँ जबरजस्ती गरेर उठाउने यो कुन न्यायको कुरा हो मापदण्ड बाटो चाहियो भने सेन्टरबाट दायाँ बायाँ दुईतिर चिन्ह लगाउन आएको थियो चिन्ह लगाएको जति पनि भन्दाखेरि सम्पूर्ण घरै उठिवास गरेर आफ्नो हल पर्ने कारणले गर्दाखेरि आफ्नो हललाई जोगाउनको लागि एक साइड मात्रै लिएर एक साइड चाहिँ सबै बचाउँदाखेरि यो न्यायोचित भएन कानुनी राजमा दुईतिर हुनु पऱ्यो